नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अपेक्षा ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। आज शहीद दिवस मनाइयो। एकीकृत अभिलेख तयार गर्न प्रधानमन्त्री देउवाको निर्देशन। शहीदहरूको योगदानलाई चिरस्थायी बनाउने काम गर्ने भनाई। जेठमा स्थानीय तहको निर्वाचन गर्न सत्ता साझेदार दल सहमत। राजनीतिक सहमति जुटे पनि कानुनी अडचन कायमै। चुनावको मितिप्रति गठबन्धनमै फरक मत। वैदेशिक रोजगारका समस्या समाधानका लागि कल सेन्टरको स्थापना। गुनासो आउने बित्तिकै तत्काल सम्बोधन गर्ने मन्त्री श्रेष्ठको प्रतिबद्धता। कोरोना संक्रमणबाट नेपालमा थप 32 को मृत्यु। पछिल्लो 24 घण्टामा गरिएको पीसीआर परीक्षण अनुसार थप 3049 जनामा संक्रमण पुष्टि। र ए डिभिजन लिगको 10औं चरणका खेलहरू माघको अन्तिम साताबाट सुरु हुने। माघ 27 देखि फागुन 1 गतेसम्म खेल खेलाउने एन्फाको योजना। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवालले राजनैतिक आन्दोलनमा शहीद भएकाहरूको सत्य तथ्य विवरण सहित एकीकृत अभिलेख तयार गर्न निर्देशन दिनुभएको छ। आज शहीद दिवसको अवसरमा बोल्दै प्रधानमन्त्री देउवालले राजनैतिक आन्दोलनमा शहीद भएकाहरूको सत्य तथ्य विवरणको एकीकृत अभिलेख बनाउन आवश्यक रहेको बताउनुभयो। शहीद स्तम्भ लैनचौरमा आयोजना गरिएको कार्यक्रममा शहीद सम्बन्धी संकलन भएको विवरण सुरक्षित राख्न जरुरी रहेको भन्दै यस विषयमा ठोस कार्य अघि बढाउन सम्बन्धित मन्त्रालयलाई निर्देशन दिनुभएको हो। उहाँले शहीदहरूको योगदानलाई चिरस्थायी बनाउन सरकारले शहीदका परिवारलाई सहयोग गर्ने तथा शहीदहरूको बारेमा युवा पुस्तालाई जागरुक बनाउनु पर्ने बताउनुभयो। मन्त्री देउवाले शहीदहरूले देखेको सपनालाई साकार बनाउन सबैले आफ्नो क्षेत्रबाट लाग्नुपर्ने खाँचो रहेको भन्दै शहीदहरूको परिकल्पना अनुसारको सुन्दर र समृद्ध राष्ट्र निर्माण गरी जनतालाई गरिबी, अशिक्षा र पछौटेपनबाट मुक्ति दिलाउनु पर्ने बताउनुभयो। शहीदले परिकल्पना गरे अनुसार सुन्दर र समृद्ध राष्ट्र निर्माण गरी जनतालाई गरिबी, अशिक्षा र पछौटेपनबाट जतिसक्दो चाँडो मुक्ति दिलाई सबै राजनीतिक किसिमका राजनीतिक स्वतन्त्रता, आर्थिक सामाजिक अधिकार उपयोग गर्न सक्ने समतामूलक समाजको निर्माण गर्न हाम्रो राष्ट्रको दायित्व हो। शहीदको योगदानलाई चिरस्थायी बनाउन नेपाल सरकारले शहीदहरूको नाममा विभिन्न मार्ग र स्थानको नामाङ्कन गर्ने पुस्तकालय स्थापना गर्ने, शहीदहरूको जीवनी सङ्घर्षको इतिहासलाई प्रकाशन गरी नयाँ पुस्तालाई जानकारी गराउने र शहीदका आश्रित सन्तति परिवारलाई यथोचित आर्थिक सहायता उपलब्ध गराउने लगायतका कामहरू गर्दै आइएको छ। यस्ता कार्यलाई आगामी दिनमा थप विस्तार गरी शहीद परिवारलाई सक्दो सहयोग प्रदान गर्न सरकारले ध्यान दिनेछ। कार्यक्रममा काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्यले शहीदहरूको योगदानलाई सम्मान गरेर देश र जनताको लागि अठोटका साथ अघि बढ्नुपर्ने बताउनुभयो। उहाँले शहीदका सपनाहरूलाई साकार गर्न उनीहरूका सपनाको पहिचान गरेर अघि बढ्न आवश्यक रहेको बताउनुभयो। मेयर साक्यले काठमाडौँ महानगरपालिकाले शहीदहरूको सम्झना स्वरूप माघ 10 गते शहीद शुक्रराज शास्त्री, माघ 13 गते सिफलमा धर्मभक्त माथेमा र माघ 15 गते गङ्गालाल श्रेष्ठ र दशरथ चन्दको शालिगमा माल्यार्पण गरेको बताउनुभयो। माघ 16 गते प्रत्येक वर्ष शहीद दिवस मनाउने गरिन्छ। देशका लागि प्राण आहुति दिने शहीदहरूको सम्झनामा वर्षैपिच्छे कार्यक्रम आयोजना हुने भए पनि शहीदका सपना भने पूरा हुन नसकेको शहीद परिवार मात्र होइन, आम सर्वसाधारणको समेत गुनासो छ। नरेन्द्र महताराको रिपोर्ट। प्रत्येक वर्ष माघ 16 मा मनाइने शहीद दिवस यस वर्ष पनि विभिन्न कार्यक्रम गरेर मनाइएको छ।
नेपाली शब्दकोशका अनुसार आफ्नो देश, संस्कृति र अस्तित्वको संरक्षण तथा स्वतन्त्रताको प्राप्तिका निम्ति बलिदान भएका लोकहितमा लाग्ने अमर व्यक्तिलाई शहीद भन्ने गरिन्छ। शहीदका सपना पूरा गर्ने राजनीतिक दलका नेताहरूबाट पटक पटक आउने प्रतिबद्धता हुन्, तर आम सर्वसाधारण शहीद दिवसको एक दिन सबैले शहीदलाई सम्झने गरेको भए पनि उनीहरूका सपना भने पूरा हुन नसकेको गुनासो छ। त्यसो त शहीद परिवारहरूले शहीदले देखेका सपना साकार हुन नसकेको गुनासो गरेका छन्। शहीदको सपनामाथि कुठारघात भएको उनीहरूको भनाइ छ। हजुर, अब अहिले शहीदको सपना त पुरा भयो जस्तो लाग्दैन हैन। पहिला अब जस्तो लोकतन्त्रको लागि, गणतन्त्र ल्याउनलाई जति पनि जनताले बलिदान दिनुभयो, अब उहाँहरू शहीद प्रति चाहिँ त्यति धेरै भयो जस्तो लाग्दैन के। उहाँहरूले बिर्सिनु भयो, अब आफ्नो सत्ताको लागि मात्रै लडिरहनु भएको छ हैन। दशरथ चन्द, गङ्गालाल श्रेष्ठ, धर्मभक्त माथेमा, शुक्रराज शास्त्री लगायतका शहीदहरूले स्वतन्त्रताका लागि ज्यानको बलिदान दिएका थिए। उनीहरूले राणा शासनका विरुद्ध स्वतन्त्रताका लागि लड्नु परेको थियो। नेपालमा 2062-63 सालको जनआन्दोलनमा पनि थुप्रै व्यक्तिहरूले ज्यानको बलिदान दिएका थिए। व्यवस्था परिवर्तन भए पनि नेपालीहरूको अवस्था भने परिवर्तन हुन सकेको छैन। राजनैतिक दलहरूले राज्यको ढुकुटीबाट पार्टीका कार्यकर्ताहरूलाई भरण पोषण गर्न शहीदको सूचीमा जसलाई पनि राख्न खोज्ने परिपाटीको विकास भएको राजनीतिक विश्लेषकहरूको आरोप छ। शहीदहरू बढीमा 100 जना भनिदिउँ न, सबै गरेर 100 जना होलान्। अब यहाँ अहिले यिनीहरूले शहीद भनेर केही नभए 8,500 पोसिसकेको होला। ती सबै त मैले त अवास्तविक नै हुन्। पार्टीका कार्यकर्तालाई राज्यको ढुकुटीबाट भरण पोषण गर्ने दुराचारबाट यिनीहरूले आफ्ना कार्यकर्तालाई शहीदको सूचीमा चढाएका छन् र राज्य लुटेका छन्। ती त अवास्तविक नै भए। शहीदहरूको संख्या धेरै हुँदा एकीकृत अभिलेख समेत छैन। त्यसैले प्रधानमन्त्री देउवाले शहीदको एकीकृत अभिलेख तयार गर्न निर्देशन नै दिएका छन्। शहीदका सपना पूरा गर्छौं भन्नेहरूले लामो समयसम्म एकीकृत अभिलेख समेत तयार नपार्नुले कसरी शहीदको सपना पूरा होला भन्ने सहजै अनुमान गर्न सकिन्छ। शहीदहरूको योगदानको कदर गर्न शहीदहरूको बारेमा युवा पुस्तालाई जागरुक बनाउन समेत आवश्यक छ। अब शहीदको सपना पूरा हुँदै गएका छैनन् भन्ने कुरा होइन, पूरा हुँदै गएका छन्। अझ कति योभन्दा पनि धेरै थिए, धेरै छन्। समुन्नत समाज, विभेदरहित समाज, समतामूलक समाज, न्यायपूर्ण समाज को स्थापनाका खातिर नै हरेक मान्छेले आफूलाई व्यक्तिगत रूपमा व्यक्तिगत स्वार्थलाई गौण सम्झेर, हितलाई, लाभलाई गौण सम्झेर बलिदान गर्ने कुरा हो। नि बलिदान गर्ने भनेको कुरा सामान्य कुरा होइन। हाँसी हाँसी मृत्युवरण गर्ने भनेको कुरा सामान्य कुरा होइन। मेरो अगाडि चाहिँ मृत्यु छ भन्ने जान्दा जान्दै उम्मिने कुरा चाहिँ सामान्य कुरा होइन। निश्चय नै ती सपनाहरू पुरा गर्नको निम्ति अझ थप मेहनत गर्नुपर्नेछ। शहीदको शालिग अघि प्रत्येक वर्ष उभिएर दलका नेताहरूले शहीदका सपना पूरा गर्ने कसम खाने गरेको भए पनि आम मानिसले भने त्यस्तो अनुभूति गर्न पाएका छैनन्। आम मानिसलाई गरिबी, अशिक्षा र पछ्यौटेपनबाट मुक्ति दिलाउन सके साँचो अर्थमा शहीदको सम्मान हुन सक्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ नरेन्द्र महतारा, काठमाडौँ। शहीदको सम्मानमा नेपालमा प्रत्येक वर्ष शहीद दिवस मनाउने गरिएको छ। परिवर्तनका लागि ज्यानको बलिदान दिने शहीदहरूको सम्झनामा विभिन्न कार्यक्रम गर्ने गरिएको छ। तर शहीदको सपना साकार हुन नसकेको जनगुनासो रहँदै आएको छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, शहीदको सपना साकार भयो त? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। पछिल्लो पिरियडमा नेपालको राजनीति
त्यो बाटो नहिँडेर केही गलत बाटो हिँडेको हो कि जस्तो आभास मलाई पनि हुन्छ। शहीदहरूले जेका लागि त्याग गर्नुभएको थियो, जनताको जे अपेक्षा थियो, शिक्षा, स्वास्थ्य, रोजगार, यी सम्बन्धमा उहाँहरूले देख्नुभएको सपनामा वर्तमान सरकार या त्यसपछि बनेका सरकारहरू लगभग प्रायको उस्तै अवस्था रह्यो। विधिको शासन स्थापना गर्नको लागि निरङ्कुशता र अधिनायकवादको विरुद्धमा जसरी हाम्रो प्रतिनिधि पात्र भएर शहीदहरूले जुन योगदान तपस्या गरेर लोकतन्त्र प्राप्त भयो, त्यो लोकतन्त्र प्राप्ति भइसकेपछि पनि अहिले जो सरकार चलाउँछन् विधिको शासनभन्दा उनीहरूले आफ्नो निरङ्कुश तरिकाले चलिरहेको अवस्थामा देशमा शहीदले चाहेको अनुसारको विधिको शासन चलेको छैन। शहीद केका लागि समर्पित भए, तिनीहरूको समर्पणको भावना के थियो पुरा अहिलेसम्म पुरा भएको छैन। उहाँहरूको त्यो जुन जनचाहना थियो, जनताले प्राप्त गर्नुपर्ने कुराहरू आजसम्म भएकै छैन भन्नुपर्छ। भयो वाक स्वतन्त्रताले प्रजातन्त्र र स्वतन्त्रताको नाममा स्वच्छन्दता अत्यधिक बढायो, कानुनी राज्यको उपहास गरिराखेको छ। त्यसैले शहीदहरू माथि बसेर रोइरहेका होलान्, हामी जनता तल रुनी माथि शहीद रुनी भइरहेको पक्कै पनि छ। माघ 16 गते अथवा सप्ताहव्यापी रूपमा शहीद दिवसको नौटङ्की गरेर शहीदको सपना पनि साकार हुँदैन र नेपाली जनताको जीवन स्तरमा अथवा जनजीविकामा पनि फेरबदल आउनेवाला छैन। वास्तविक रूपमा नेपाल र नेपालीको जीवन स्तरमा परिवर्तन आउन सकेको मैले चाहिँ आजसम्म देखेको छैन। मान्छेले अब यो नेगेटिभ प्रोपोगन्डा मात्र बढी गरे हो, राम्रो कामको कुरा नगर्ने, विद्वानहरूले नराम्रो कुरोको मात्र गर्ने, खालि द्वन्द्व मात्र फैलाउने कुरो हो। राम्रो काम भइरहेछ नि। अब त आर्थिक वृद्धि दर भइरहेछ, मान्छेहरूको पहिलाको लाइफस्टाइल कस्तो थियो, अहिलेको लाइफस्टाइल कस्तो छ, सपना त मलाई पुरै भए जस्तो लाग्छ। अब भने जस्तो त मान्छेको सपना पहिले पुरा हुँदैन। यो त काहीँ कुनै देशमा बस्नेको नि माथि सन्तुष्टि त हुँदैन। केलाई सन्तुष्टि भने सन्तुष्टि नाप्ने यन्त्र छैन भने अहिलेसम्म मलाई चाहिँ सन्तुष्टि नै छ जस्तो लाग्छ। यो जुन योगदानी गर्नुभयो शहीदहरूले, त्यो अहिलेका नेतागणहरूले कुनै पनि शहीदहरूको सपना पुरा गर्न सक्नु भएको छैन। यो देशले कहिलेसम्म यी शहीदहरूको प्रतिको सम्मान गर्ने हो? यो तरिकाले संविधानलाई कुल्चेर, भाँचेर, पोलेर, च्यातेर कहिलेसम्म चाहिँ यो देशलाई चाहिँ अगाडि बढाउने हो? शहीदको सपना यसरी पुरा हुन सक्दैन। शहीदहरूले रगत बगाएको यो कुनै काम लागेन। यो गणतन्त्र, यो प्रजातन्त्र सबै फेल भइसकेको महसुस धेरै जनतालाई भइसक्यो। त्यही भएर यो कुनै यो पार्टी त्यो पार्टी भन्ने कुरै छैन। सबै पार्टी भ्रष्ट, सबै पार्टी चोर, सबै पार्टी खतम, सबै जनताको नहेर्ने, शहीदलाई नहेर्ने, शहीदको परिवारलाई नहेर्ने। यो कारणले गर्दाखेरि हामी एकदम असन्तुष्ट, जनताहरू चाहिँ धेरै असन्तुष्टि छ। अब त त्यो त अब पुरा भएको जस्तो लाग्दैन मलाई त है, किन भन्दाखेरि अब धेरै कुराहरू चाहिँ माथिबाट आएको थियो होइन, त्यो कुरा चाहिँहरू कुनै पनि राम्रो कुरा भएको छैन। सत्तारूढ गठबन्धनले आगामी जेठभित्रै स्थानीय तहको चुनाव गर्ने निर्णय गरेसँगै स्थानीय चुनाव सम्बन्धी अन्यल तत्कालका लागि टरेको छ। आगामी जेठमै स्थानीय निकायको चुनाव गर्ने निर्णय भएसँगै दलहरू आन्तरिक रणनीतिमा जुट्न थालेका छन्। गठबन्धनले जेठभित्रै निर्वाचन सम्पन्न हुने दाबी गरे पनि प्रतिपक्षी दलले भने शंकाको नजरले हेर्न थालेका छन्। अमृत ढकालको रिपोर्ट। चौतर्फी दबाव बढेपछि सत्तारूढ गठबन्धन आगामी जेठ महिनामै स्थानीय तहको निर्वाचन गर्न तयार भएको छ। विशेष गरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री शेरबहादुर देउवालाई स्थानीय निकायको निर्वाचन पर धकेल्न दबाव दिइरहेका थिए। पार्टी स्थापना भएको 1 वर्ष पनि नहुँदै एक्लै चुनावमा जानु माधव नेपालको पार्टीलाई फलामको चिउरा चपाउनु बराबर जस्तै बनिरहेको छ। अझ नेकपा एमालेबाट 20% मात्र हिस्सा लिएर नयाँ पार्टी गठन गरेका माधव नेपालको पार्टी सांगठनिक रूपमा पनि अन्य पार्टीभन्दा कमजोर छ। यता नेकपा माओवादी केन्द्रलाई पनि एक्लै चुनाव लडे आफ्नो साग जोगाउनै हम्मे हुने देखिन्छ।
त्यसैले त माओवादी केन्द्रका अध्यक्ष दाहाल र एकीकृत समाजवादीका अध्यक्ष नेपालले पछिल्लो समय गठबन्धन कायमै राखेर सके तीनै तहका निर्वाचन एकै पटक आगामी वैशाखमा गर्ने, नसके स्थानीय तहको निर्वाचन पर धकेलेर प्रतिनिधि सभाको निर्वाचन अघि गर्न प्रधानमन्त्री देउवालाई दबाब दिइरहेका थिए। तर पार्टीभित्र र बाहिरबाट समेत स्थानीय निकायको निर्वाचन समयमै सम्पन्न गर्न र स्थानीय तहलाई जनप्रतिनिधि विहीन नबनाउन आएको दबाब थेक्न नसकेपछि प्रधानमन्त्री देउवाले समयमै स्थानीय निकायको निर्वाचन सम्पन्न गर्न सत्ता गठबन्धनको बैठकमा प्रस्ताव राखेका हुन्। त्यति मात्रै होइन, बिहिबार राष्ट्रपति विद्यादेवी भण्डारीले समेत प्रधानमन्त्री देउवालाई शीतल निवास ढाकेर समयमै स्थानीय तहको निर्वाचन सम्पन्न गर्न सुझाव दिएकी थिइन्। सोही प्रस्ताव अनुसार शनिबार बालुवाटारमा बसेको उच्च स्तरीय 5 दलीय राजनीतिक संयन्त्रको बैठकले स्थानीय तह निर्वाचन ऐन 2073 संशोधनसँग बाजिएको भन्दै संशोधन गर्न र जेठ महिनामा स्थानीय तहको निर्वाचन गर्न सरकारलाई सुझाव दिएको छ। स्थानीय सरकारको निर्वाचन जेठ महिनाभित्रमा सम्पन्न गर्नका निमित्त 5 दलीय उच्च स्तरीय संयन्त्रले प्रधानमन्त्रीज्यू मार्फत सरकारलाई सुझाव दिएको छ। त्यस्तै गरेर संविधानसँग बाजिएका जुन कानुनहरू छन् ती कानुनहरूलाई संशोधन गर्नुपर्ने भए त्यो तयारी गर्नका निमित्त पनि सरकारलाई आज बसेको उच्च स्तरीय संयन्त्रको बैठकले सुझाव दिएको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। काङ्ग्रेसभित्रको संस्थापन इतर समूह बाहेक राष्ट्रिय सभाको निर्वाचनबाट 5 दलीय गठबन्धन उत्साहित बनेको छ। उनीहरू आगामी तीनै तहका निर्वाचनसम्म गठबन्धनलाई कायम राख्नुपर्ने बताउँदै आएका छन्। सबैलाई के आग्रह गर्न चाहन्छु भने अहिले नेपाली काङ्ग्रेस गठबन्धनलाई सँगै साथमा लिएर हिँड्ने मनस्थितिमा छ। निर्वाचनलाई लिएर सत्तारूढ गठबन्धनले आगामी तीनै तहका निर्वाचनमा तालमेल गर्ने बताइरहेको छ। राष्ट्रिय सभाको निर्वाचनमा एमालेसँग गठबन्धन गरेको लोकतान्त्रिक समाजवादी पार्टीले भने मधेस र मधेसीको हित चाहनेसँग मात्रै चुनावी तालमेल गर्ने जनाएको छ। यद्यपि उपेन्द्र यादव नेतृत्वको जसपासँग भने तत्काल कुनै सहकार्य नहुने लोसपाका नेताहरूले बताएका छन्। मधेसको शोषण, जले मधेसको उत्पीडन, जनजातिको उत्पीडन, जनजातिको अधिकारको लागि जसले समर्पित हुन्छ हाम्रो निश्चित रूपबाट त्यो पार्टीसँग गठबन्धन हुन सक्छ र हामी गर्छौँ। भर्खर त उपेन्द्रलाई छोडेर अर्को पार्टी बनाए हो, अहिले कुरो छैन। जेठभित्र चुनाव गर्ने गठबन्धनको निर्णयप्रति प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने सशङ्कित बनेको छ। संविधान अनुसार वैशाखमा निर्वाचन नगराउने सरकारले जेठमा निर्वाचन गराउँछ भन्ने पक्षमा एमाले विश्वस्त छैन। कानुनले के भन्छ भने निर्वाचन कुनै दलीय गठबन्धनले निर्णय गरेर हुने होइन, निर्वाचन क्याबिनेटले निर्णय गर्नुपर्छ। स्थानीय तहको निर्वाचन घोषणा चाहिँ सरकारको क्याबिनेटले निर्णय गरेर घोषणा गर्नुपर्छ। त्यो निर्णय गरिसकेको अवस्था छैन। त्यसैले अहिले नै हौसेर निर्वाचन भइहाल्छ गर्ने भयो भनेर हामी उफ्रिने पक्षमा छैनौँ। निर्वाचन सार्ने, निर्वाचन नगर्ने दिशातर्फै यो सरकार उद्धत छ। त्यसो त आगामी जेठमा निर्वाचन सम्पन्न हुने कुरामा एमाले मात्रै होइन, माओवादी केन्द्र समेत विश्वस्त छैन। उहाँहरूले चाहिँ वैशाखमै गर्नुपर्ने भनेर वैशाखमै हुन्छ। म्याद सकिनु परेन। म्याद सकिएको मितिले 6 महिनाभित्र नै भोलिपल्ट गरे भइगयो नि। त्यस कारणले असारमा पनि चुनाव भएको छ पहिला, असौजमा पनि चुनाव भएको छ पहिला। असौजमा चुनाव भएको मान्छे म्याद कहिले खेदिन्छ भन्दा हामीले ऐन बनायौँ नि भन्ने। ऐन अनुसार स्थानीय तहका जनप्रतिनिधिको कार्यकाल सकिनु 2 महिना अघि नै निर्वाचन गर्नुपर्ने उल्लेख छ। तर संविधानमा भने स्थानीय तहका जनप्रतिनिधिको कार्यकाल 5 वर्षको हुने र कार्यकाल सकिएको 6 महिनाभित्र निर्वाचन गर्नुपर्ने उल्लेख छ। त्यसैले गठबन्धनका दलहरूले संविधानसँग नबाजिने गरी ऐन संशोधन गर्नुपर्ने बताउँदै आएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृत रकाल, काठमाडौँ। सत्ता गठबन्धन निर्वाचनका पक्षमा हुनु सकारात्मक भएको नेताहरूले प्रतिक्रिया दिएका छन्। सत्ता गठबन्धन कहिलेसम्म भन्ने प्रश्न उठिरहेको समयमा दलका नेताहरूका फरक अभिव्यक्ति आउने गरेका छन्। अर्कोतर्फ निर्वाचनको मितिप्रति सत्ता गठबन्धनमै फरक मत रहेको छ। यसले निर्वाचन के होला भन्ने आम मानिसको चासो छ। एक रिपोर्ट।
सत्तारूढ़ प्रमुख घटक नेपाली कांग्रेसका नेता दीपक खड्काले सत्तारूढ़ गठबन्धन आगामी निर्वाचनसम्म कायमै रहने बताएका छन्। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै नेता खड्काले नेपाली कांग्रेसले गठबन्धनमा रहेका दलहरूलाई निर्वाचनमा सँगै लिएर जाने सोच बनाएको बताए। उनले संविधान र ऐनका बीचमा धेरै कुराहरू मिलाउनु पर्ने भए पनि निर्वाचनको मुखमा धेरै चलाउन नहुने धारणा व्यक्त गरे। नेता खड्काले प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसदलाई सुचारू गरेर मुलुकलाई निकास दिनुपर्ने बताए। अहिलेसम्मको जति छलफलहरू छ नेपाली कांग्रेसले गठबन्धनमा रहेका दलहरूलाई सँगै नै निर्वाचनमा लिएर जाने सोच बनाएको छ। म यति कुरा यहाँहरूलाई भन्न सक्छु, प्रश्न पार्न सक्छु। सहमति भइसकेपछि संशोधनको धेरै कुराहरू हुन्न, छलफलकै कुराहरू हुन्छ। अहिले निर्वाचनको मुखमा आएर हामीहरूले धेरै कुराहरू चल्न थाल्यौँ भने त्यस पर्ने जटिलताहरू धेरै छन्। त्यसो भएको कारणले धेरै कुराहरू मिलाउनु पर्ने छ। संविधान र ऐनहरू बीचमा अन्य कुराहरू पनि छन्। त्यो कुराहरू चाहिँ हामी निर्वाचित भएर आइसकिसकेपछि लोकतान्त्रिक समाजवादी पार्टीका नेता लक्ष्मण लाल कर्णले सत्तारूढ़ गठबन्धन स्थानीय तहको निर्वाचनको पक्षमा हुनु सकारात्मक भएको बताए। स्थानीय तहको निर्वाचन जेठ 5 गतेभन्दा पछाडि लानु नहुने उनले बताए। जेठ 5 गते पछाडि जनप्रतिनिधिको समयावधि सकिने र कर्मचारीले पनि स्थानीय तह चलाउन नमिल्ने भएकाले त्यस अगावै निर्वाचन हुनुपर्ने उनको भनाइ छ। निर्वाचन गर्ने बेलामा नै थाहा थियो स्थानीय तहको निर्वाचन गर्दाखेरि यो पटक पटक हुन्छ र कुन पटकलाई मान्यता दिने त। किनभने यदि वैशाखमा भएको निर्वाचनलाई मान्यता दिने वा अन्तिममा भएको निर्वाचनको मान्यता दिने, अन्तिम आश्विनमा भएको थियो चुनाव, अब आश्विनमा चुनाव गर्ने हो भने त बीचमा जुन 2 पटक चुनाव भयो त्यो फेरि स्थानीय निकायहरू समाप्तिको अवस्था हुन्छ, समाप्त हुन्छ। त्यसकारण ऐनले त्यसै बखत लेख्यो स्थानीय निकायको निर्वाचन हुँदाखेरि प्रथम पटकको निर्वाचनलाई नै मानिकन इलेक्सन गर्ने। त्यसले गर्दाखेरि कुनै अप्ठ्यारो पर्ने अवस्था हुँदैन। नेकपा एमालेका नेता शेरबहादुर तामाङले आगामी वैशाखभित्रै निर्वाचन गर्नुपर्ने बताए। वैशाखसम्ममा निर्वाचन गर्न सम्भव रहेको उनको तर्क छ। सरकारले छिटोभन्दा छिटो निर्वाचनको मिति तोक्नुपर्ने उनले बताए। संविधानसँग कानुन बाजिएको बहानाबाजीमा एक दिन पनि निर्वाचनको मिति सार्न नहुने नेता तामाङले बताए। निर्वाचन सारेर जनताको आफ्नो प्रतिनिधि निर्वाचित गर्ने जुन सार्वभौम अधिकार छ त्यो अधिकारलाई अहिलेको सत्ता गठबन्धनले कुण्ठित गर्न मिल्दैन, त्यो गर्नु हुँदैन। र हामी नेकपा एमाले मूलतः हामी वास्तवमा जुन संशोधनै गर्नु नपर्ने कानुन संशोधन गर्ने भनेर भनेको अरे भन्ने सुनेका छौँ। यदि त्यस्तै हो भने पार्लियामेन्टमा उहाँहरू कसरी आउनुहुन्छ, हामी त्यसबारे नेकपा एमालेको आफ्नो दलको दृष्टिकोण चाहिँ हामी दलको बैठक बसेर जानकारी गराउँछौँ। नेकपा माओवादी केन्द्रका नेता रामनारायण बिडारीले स्थानीय तह निर्वाचनको सम्बन्धमा संविधान र ऐन बाजिएको भन्दै ऐनको संशोधन गर्नुपर्ने आवश्यकता रहेको बताए। उनले ऐन सच्याएर मात्रै निर्वाचन गर्नुपर्ने धारणा व्यक्त गरे। संविधानसँग बाजिएको कानुन मिलाउनु पर्यो। किन मिलाउनु पर्ने? संविधानको धारा 1 मा लेखेको छ संविधानसँग बाजिएका कानुन अमान्य हुन्छ भनेर लेखेको छ। त्यसकारणले त्यस्तो अमान्य हुने कानुन राख्नु हुँदैन। त्यसैले संशोधन गर्नु पर्यो भने संशोधन गर्नु पर्ने कारण संविधानसँग बाजिएको ऐन राख्नु भएन। अब त्यसलाई संशोधन गर्नु पर्यो। संसारको कुन विधिशास्त्र हो त्यो कि संविधानले दिएको अधिकार ऐनले कटौती गर्न पाइन्छ? संविधानले प्रत्याभूत गरेको अधिकार चाहिँ नियमावलीले कटौती गर्न पाइन्छ? त्यसकारण पाइन्न। यसो भएको हुनाले अब चुनाव चाहिँ कसले निर्णय गर्छ? निर्वाचन आयोगसँग परामर्श हुन्छ। त्यो परामर्शपछि मात्रै
नेपाल सरकारले निर्णय गर्छ, त्यो कुरा सत्य हो। नेता बिडारीले सरकारले निर्वाचन आयोगसँग परामर्श गरेर स्थानीय तहको मिति तय गर्ने बताएका छन्। सरकारले वैदेशिक रोजगारका समस्या तत्काल सम्बोधन हुने गरी कल सेन्टर स्थापना गरेको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले आज सिंहदरबार स्थित आफ्नै मन्त्रालय प्राङ्गणमा सेवाग्राहीको गुनासो सुनवाई गर्दै कल सेन्टरको शुभारम्भ गरेका हुन्। एक रिपोर्ट। सरकारले वैदेशिक रोजगार श्रेष्ठले बताए। उनले कल सेन्टरमा गुनासो आउने बित्तिकै तत्काल सम्बोधन गर्ने प्रतिबद्धता जनाए। मन्त्री श्रेष्ठले करिब 1 महिना यता भेजेट भिसामा गएकाहरूलाई बिचौलियाहरूले ठगी गरी विभिन्न देशमा अल्पत्र पारेपछि ती समस्या तत्काल समाधान हुने गरी काम गर्न सेन्टरको आवश्यकता महसुस गरिएको बताए। मन्त्री श्रेष्ठले वैदेशिक रोजगारीमा गएकाहरूबाट ठगी गरिएको असुल गरिएको रकम तत्काल फिर्ता दिन पनि बिचौलियाहरूलाई अपिल गरे। उनले त्यस काममा सहयोगी भूमिका निर्वाह गर्न सञ्चार माध्यमहरूलाई आग्रह समेत गरे। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत यो गुनासो यानि कि कल सेन्टरको रूपमा यो चाहिँ नै नेपाल वैदेशिक रोजगार बोर्डको कार्यालयमा रहेको कल सेन्टरबाट त्यहाँ आउने गुनासा र त्यहाँ आउने कलहरूमा 6 जना कर्मचारीहरूले कल सेन्टरबाट 24 घण्टा सेवा दिन्छन्। मन्त्रालयका सचिव एकनाथ अर्यालले वैदेशिक रोजगारीमा गएकाहरूको गुनासो सुनवाई गरी तत्काल समाधान गर्नका लागि आवश्यक सुझाव दिन पनि सम्बन्धित सबै पक्षलाई आह्वान गर्नु परेको बताए। उनले कल सेन्टरले वैदेशिक रोजगारीको क्षेत्रमा देखिएका विकृतिलाई न्यूनीकरण गर्दै लैजाने विश्वास समेत व्यक्त गरे। कल सेन्टरमा वैदेशिक रोजगारीमा गएकाहरूको गुनासो वा पीडा तत्काल सम्बोधन गर्न प्रहरीको टिम पनि परिचालन गर्ने व्यवस्था गरिएको छ। सरकारले खानेपानी महसुल निर्धारण आयोग गठन प्रक्रिया अगाडि बढाएको छ। आइतबार खानेपानी मन्त्री उमाकान्त चौधरीले पत्रकार सम्मेलन गरी मन्त्रालयले खानेपानी भुक्तान निर्धारण आयोग गठन प्रक्रिया अगाडि बढाएको बताएका छन्। एक रिपोर्ट। सरकारले खानेपानी महसुल निर्धारण आयोग गठन प्रक्रिया अगाडि बढाएको छ। आयोग गठनपछि समय सापेक्ष, वैज्ञानिक एवं व्यवहारिक महसुल दर निर्धारण हुने अपेक्षा आफूले राखेको खानेपानी मन्त्री उमाकान्त चौधरीले बताए। त्यस्तै राज्यको ठूलो लगानी भइसकेका र अलपत्र परेका आयोजनालाई पूर्णता दिन नीतिगत सुधारका लागि प्रक्रिया अगाडि बढाइएको उनले जानकारी दिए। आगामी दिनमा मन्त्रालयले खानेपानीका स्रोतहरूका संरक्षण र मूल फुटाउ अभियान सञ्चालन गर्नका लागि एकीकृत जलस्रोत संरक्षण व्यवस्थापन गर्न विशेष कार्यक्रम ल्याउने उनले बताए। मन्त्री चौधरीले दिगो विकासको लक्ष्य 2030मा हासिल गर्न गुणस्तरीय खानेपानी वितरणको लागि पानीको परीक्षणलाई व्यापकता दिइने र प्रशोधनयुक्त ढल प्रणालीको लागि यसै वर्षबाट विशेष कार्यक्रम सञ्चालनमा ल्याइने उल्लेख गरे। उनले सरकारले घोषणा गर्दै आएको खुल्ला दिशामुक्त क्षेत्रको दिगोपनको लागि प्रदेश सरकार, स्थानीय तह र सरकारवाला निकायसँगको सहकार्य गरी विशेष कार्यक्रम ल्याउने बताए। सरकारको आगामी नीति तथा कार्यक्रम खानेपानीको गुणस्तर परीक्षणलाई राष्ट्रिय अभियानको रूपमा परिचालन गर्ने गरी आवश्यक परामर्श तथा तयारी सुरु गरिएको छ। भूकम्प, जलवायु परिवर्तनको असरका कारण पानीको स्रोत मुहान सुक्दै गएको र भूमिगत पानीको सतह घट्दै गएकोमा निकट भविष्यमा खानेपानीका स्रोतहरूको संरक्षण र मूल फुटाउ अभियान सञ्चालन गर्नका लागि मन्त्रालयले एकीकृत जल स्रोत संरक्षण व्यवस्थापन गर्न विशेष कार्यक्रम ल्याउने जानकारी गराउन चाहन्छु। मन्त्री चौधरीले हाल अस्थायी उपायको रूपमा मेलम्चीको पानी पथान्तरण गरी काठमाडौँ उपत्यका ल्याउन निर्माण कम्पनी सिनो हाइड्रोसँग आवश्यक प्रक्रिया पूरा गरी ठेक्का सम्झौता गरिसकिएको बताए। निर्माण कम्पनी निर्माणस्थलमा परिचालित भई काम सुरु गरिसकेको उनको भनाइ छ। त्यसै गरी एसियाली विकास बैंक एडीबीले मेलम्चीमा आएको बाढी र पहिरोको क्षतिको विवरण, त्यसको कारण र स्थायी समाधानका उपायको लागि जलाधर संरक्षण गर्ने विषयमा अध्ययन गरिरहेको र प्रतिवेदन प्राप्त भएपछि आवश्यक कार्ययोजना बनाई कार्यान्वयन गरिने उनले जानकारी दिए।
मेलम्चीको पानी उपत्यकामा वितरण गर्ने प्रणालीलाई चुस्त र दुरुस्त गर्न मेलम्ची सब प्रोजेक्ट 2 अन्तर्गत हालै मात्र 100 किलोमिटरको सर्ट रन टेस्ट सम्पन्न भएको र हालसम्म जम्मा 350 किलोमिटरको सर्ट रन टेस्ट पूरा भई पानी सञ्चालनको लागि तयारी पूरा भएको उनले बताए। मन्त्री चौधरीले तराई मधेसका जिल्लाका विपन्न घरधुरीमा खानेपानीको व्यवस्थापनका लागि तराई मधेस ट्युबवेल तथा स्वच्छता विशेष कार्यक्रम सञ्चालनमा ल्याइएको बताए। हाल अस्थायी उपायको रूपमा मेलम्चीको पानी पठान्तरण गरी काठमाडौँ उपत्यकामा ल्याउन निर्माण कम्पनी सिनो हाइड्रोसँग आवश्यक प्रक्रिया पूरा गरी ठेका सम्झौता गरिसकिएको छ। निर्माण कम्पनी हाल निर्माण स्थलमा परिचालित भई काम सुरु गरिसकेको जानकारी गराउन चाहन्छु। मैले यस मन्त्रालयको जिम्मेवारी सम्हाल्दा मेलम्चीको बाढी पहिरोले आयोजना स्थलसम्म पुग्ने पहुँच मार्ग पूर्ण रूपमा क्षतिग्रस्त थियो। नेपाल सरकारले 2078 साउन 11 मा सिन्धुपाल्चोक जिल्लालाई 2078 असोज मसान्तसम्म लागू हुने गरी विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेकाले तत्कालीन अवस्थामा आयोजनाको सम्बन्धमा केही गर्न सकिने अवस्था थिएन। हालै नारायणी, नवलपुर, भरतपुर र दाङमा सहलगानी खानेपानी तथा सरसफाईको आयोजनाहरू सम्पन्न भएको प्रगति विवरण मन्त्री चौधरीले सार्वजनिक गरे। सहरी खानेपानी तथा सरसफाई आयोजना अन्तर्गत कञ्चनपुरमा सिद्धान्तनाथ बैजनाथ सहरी खानेपानी आयोजना सम्पन्न भएको, थोक खानेपानी बल्क वाटर वितरण प्रणाली अन्तर्गत कर्णाली, सुनकोशी, मरिडको अध्ययन भइरहेको तथा राप्ती, नारायणी, कोशी र महाकालीको अध्ययनका लागि परामर्शदाता छनौट गर्ने कार्य प्रक्रियामा रहेको उनले बताए। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि कोरोना संक्रमणबाट नेपालमा थप 32 को मृत्यु। पछिल्लो 24 घण्टामा गरिएको पीसीआर परीक्षण अनुसार थप 3049 जनामा संक्रमण पुष्टि। उत्तर कोरियाले गर्यो 5 वर्ष यताकै शक्तिशाली मिसाइल परीक्षण। अमेरिका, जापान र दक्षिण कोरियाले गरे आलोचना। र ए डिभिजन लिगको 10औं चरणका खेलहरू माघको अन्तिम साताबाट सुरु हुने। माघ 27 देखि फागुन 1 गतेसम्म खेल खेलाउने एन्फाको योजना। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। देशभर थप 3540 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 13145 जनाको कोरोना परीक्षण गर्दा पीसीआर विधिबाट 3049 जना, एन्टिजेन विधिबाट 491 जनामा संक्रमण पुष्टि भएको हो। यही अवधिमा 6359 जना संक्रमण मुक्त भएका छन्। यता मृतकको संख्यामा 32 जना थप भएका छन्। यसमध्ये वीरेन्द्र अस्पतालले ढिला गरी 12 जनाको मृत्युको रिपोर्ट दिएको हो भने बाँकी 20 जना विभिन्न अस्पतालबाट 13 देखि 16 गतेसम्म प्राप्त भएको तथ्याङ्क हो। हाल देशभर 83,979 जना सक्रिय संक्रमित रहेका छन्। दोलखामा कोरोना संक्रमण दर उच्च रहेको छ। समुदाय स्तरमा नै कोरोना संक्रमण दर बढ्दै जाँदा गर्भवती महिला र बालबालिकाहरू त्यसको चपेटामा परेका छन्। संक्रमणको ग्राफ उकालो लागिरहँदा दोलखामा पछिल्लो 2 हप्तामा मात्रै 10 संक्रमित गर्भवतीले बच्चा जन्माएका छन्। दोलखाबाट कैलाश लामाको रिपोर्ट। कोभिडबाट गर्भवती महिला र बालबालिकाहरू पनि सुरक्षित रहन सकेका छैनन्। दोलखामा पछिल्लो 2 हप्तामा मात्रै 10 जना संक्रमित महिलाले बच्चा जन्माएका छन्। आइतबार बिहान मात्रै भीमेश्वर नगरपालिका 5 माटीकी 26 वर्षीय मन्जु सुवेदीले छोरा जन्माइन्। बेथा लागेपछि शुक्रबार अस्पताल भर्ना भएको र शनिबार कोभिड पोजिटिभ देखिएको उनको सामान्य प्रसुति भएको हो। अब बुहारीलाई अलि पोजिटिभ देखाएको थियो, नाति जन्म्यो, खुसी छ मलाई। नाति, बुहारी, छोराको सब राम्रो छ। यहाँको सिस्टरहरूले राम्रो गर्नुहुन्छ।
डर लाग्यो नि कति रुई के गर्ने अहिले त राम्रो खुसी छ। मन्जुसँगै अस्पताल भर्ना भएकी कालिन्चोक 8 सुनखानीकी अर्की गर्भवतीमा पनि कोरोना पोजिटिभ देखिएको छ। बच्चा जन्मने मिति कटेकाले अस्पतालमा भर्ना भएको उनको पनि राम्रो उपचार भइरहेको छ। पछिल्लो 2 हप्तामा 8 जना संक्रमित गर्भवतीको सामान्य प्रसुति र 2 जनाको शल्यक्रियाबाट प्रसुति गराइएको छ, जसमा आमा र बच्चा दुवैको स्वास्थ्य सामान्य रहेको छ। बच्चा जन्मदा कोभिड नदेखिए पनि आमाले खोक्दा खकारबाट बच्चामा पनि कोभिड सर्न सक्ने चरीकोट अस्पतालका प्रमुख डाक्टर विनोद दङ्गाले बताए। अहिलेको रेकर्ड हेर्दाखेरि चाहिँ 10 देखि 15 जना चाहिँ गर्भवतीहरू नै अहिले कोभिडको लक्षणहरू लिएर आउने र त्यसमध्ये 4 देखि 5 जनाको चाहिँ पोजिटिभ आइरहेको अवस्था छ। त्यसैगरी बालबच्चाहरूमा पनि केही बालबच्चाहरू जस्तै 4 देखि 5 जना बच्चाहरू चाहिँ अहिले पनि पोजिटिभ आइरहेकै अवस्था छ। आजको दिनमा हामीसँग 6 जना बिमारीहरू हुनुहुन्छ। त्यसमध्ये 2 जना चाहिँ प्रसुति गराएको बिरामीहरू, त्यो भनेको चाहिँ गर्भवती बिरामीहरू जो चाहिँ अब अहिले सामान्य प्रसुतिको लागि अस्पताल आउनुभयो डेलिभरीको लागि, अनि एकजनाको चाहिँ डेलिभरी भइसक्यो, एकजना चाहिँ सामान्य प्रसुतिको व्यथा लाएर आउनु भएको छ। उहाँहरूलाई पनि पोजिटिभ भएको भएर उहाँहरूलाई पनि हामीले त्यो सेवा दिने वातावरण तयार गरेका छौँ। अब यसको लागि अस्पतालले कोभिड डेडिकेटेड वार्ड र कोभिड डेडिकेटेड स्टाफहरू खटाएको छ र त्यो अनुसार चाहिँ हामी अहिले हाई डिपेन्डेन्सी युनिटमा उहाँहरूको समग्र उपचार गरिरहेछौँ। स्वास्थ्य कार्यालय दोलखाका अनुसार संक्रमण समुदाय स्तरमै पुगेकाले दैनिक कोभिड परीक्षण गर्नेहरूमध्ये 60% कोरोना संक्रमण पोजिटिभ देखिएको छ। पुस 18 देखि यता जिल्लामा 435 जना कोभिड संक्रमित भएका छन्, जसमा 153 जना महिला र 20 जना बालबालिका रहेका छन्। हालसम्म 131 जना संक्रमण मुक्त भएका छन्। सगरमाथा टेलिभिजनका लागि दोलखाबाट कैलाश लामाको रिपोर्ट। नेप्लाई प्लाई उत्पादक भगवती लेमिनेट्सको कर छली प्रकरण राजस्व अनुसन्धान विभागको छानबिन जारी छ। डिलरलाई सामान बिक्री गर्दा भुक्तानीमा पक्का बिलमा कम रकम देखाउने र राजस्व छली गर्न कच्चा बिल बनाएर बढी रकम व्यक्तिको नाममा लिने भगवती लेमिनेट्सका कारण अहिले डिलरहरू तनावमा परेका छन्। पुष्कर खतिवडाको रिपोर्ट। नेप्लाई प्लाइवुड उत्पादक भगवती लेमिनेट्सले गरेको राजस्व ठगीको प्रमाण एकपछि अर्को थपिँदै गएको छ। झापा मेचीनगर स्थित केन्द्रीय कार्यालयमा राजस्व अनुसन्धान विभागले छापा मार्दा कम्पनीले डिलरहरूसँग साँठगाँठमा नक्कली बिल बनाएर राजस्व छली गरेको र डिलरले फर्जी बिलबिजक जारी गरेको प्रमाण भेटिएको छ। काठमाडौँको सुकेधारा स्थित एभरग्रिन प्लाई सेन्टरका नाममा भगवती लेमिनेट्सले मङ्सिर 13 गते भ्याट नम्बर 318 उल्लेख गरी ना 6 ख 5075 नम्बरको ट्रकमा सामान पुर्याएको थियो। सोही प्लाई सेन्टरको कच्चा बिलको स्टेटमेन्ट समेत भेटिएको छ। भगवती लेमिनेट्सले पक्का बिलको कारोबार झापाबाट गर्छ भने कच्चा बिलको कारोबार धुलाबारीबाट गर्दै आएको खुलासा भएको छ। एभरग्रिन प्लाई सेन्टरले भने यो विषयमा भगवती लेमिनेट्सका निर्देशकद्वय रजनीश कर्णानी र विष्णु मदगोरियासँग सम्पर्क गर्दा कुराकानी हुन नसकेको गुनासो छ। केही अघि भने एभरग्रिनले राजस्व छली प्रकरणमा आफूहरूको कुनै संलग्नता नरहेको दाबी गरेको थियो। अलिअलि मात्रै हो हामी त प्लाईहरू ल्याउने बेच्ने, उतापट्टि हेर्नु हाम्रो प्लाई कति छ हजुरले थाहा पाइहाल्नुहुन्छ। हामी ठुलो डिलर कि सानो डिलर, हामी अब सामान्य पसल हो। यदि सामान्य पसलमा अब 2-4वटा प्लाई बेच्दै त्यत्रो ठगीको आरोप त नलाग्नुपर्ने हो, यो झुटो आरोप हो सर। भगवती लेमिनेट्सको बिलमा सबैभन्दा तल के, पी र जीटी लेखिएको छ। के अर्थात् कच्चा बिल, पी अर्थात् पक्का बिल र जीटी अर्थात् ग्रान्ड टोटल हो। नेपाल राष्ट्र ब्याङ्क सम्पत्ति शुद्धिकरण र आन्तरिक राजस्व कार्यालयले भगवती लेमिनेट्सका कर्मचारीका साथै डिलर र उनका सञ्चालकको 5 वर्ष यताको ब्याङ्क स्टेटमेन्ट हेरेमा कच्चा बिलबाट कति कर छली भइरहेको छ भन्ने प्रश्न हुन्छ। तर नेप्लाई प्लाई उत्पादक भगवती लेमिनेट्सका सञ्चालकद्वय रजनीश कर्णानी र विष्णु मदगोरिया साथै कन्ट्री म्यानेजर विकास सिंह भने राजस्व छलीको करतुत लुकाउन पहुँचको प्रयोग गर्दै आएका छन्। यी तीनैजना अहिले सम्पर्कमा छैनन्। कम्पनीको केन्द्रीय कार्यालयमा बुझ्न पुग्दा समेत उनीहरू नभएको भनेर सञ्चारकर्मीलाई प्रवेश दिइएको छैन।
मिसनरी हुनु भने त मान्छेहरू छैन भने हामीसँग कन्ट्याक्ट छैन। सञ्चालक छैन सुन्नु न सञ्चालक नम्बर त होला नि त छैन अहिले बाहिर जानुभएछ सञ्चालक नम्बरै छैन। हामी मात्रै सबैजना हामी जुन छ कर्मचारी मात्रै काम यहाँ गरिरहेको छौँ यहाँ बस्दैन। कर छल्न फर्जी बिल बनाउने नेप्लाई प्लाई उत्पादक भगवती लेमिनेट्सका कारण नेप्लाई प्लाईका सबै डिलरहरू तनावमा परेका छन्। तर कम्पनीले अहिले डिलरसँग समेत भेट्न मानेको छैन। नेपालमा नियतवश कर छली गर्ने विरुद्ध कडा कानुनी व्यवस्था छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रकाश कुमारका साथमा पुष्कर खतिवडा, काठमाडौँ। डडेलधुराको परशुराम नगरपालिका 5 परी गाउँमा रहेको भुवनेश्वरी नमुना माध्यमिक विद्यालय परिसरभित्रका विभिन्न जातका रुखहरू डिभिजन वन कार्यालय डडेलधुरा संघको साँठगाँठमा कटान गरी लुकाइएको छ। विद्यालय भवन र खेल मैदान बनाउने बहानामा सब डिभिजन कार्यालय जोगबुढाका प्रमुखकै साँठगाँठमा सिसम, हल्दु, साल र खयरका दर्जनौ रुख कटान गरी लुकाइएको हो। डडेलधुराबाट हर्क चन्दको रिपोर्ट। माघ 3 गते परशुराम नगरपालिका 5 परी गाउँमा रहेको भुवनेश्वर नमुना मापी परिसरभित्र रहेका रुख डिभिजन वन कार्यालयको अनुमति बिना धमाधम कटान गरिएको हो। विद्यालय परिसरमा रुख कटान गरेका ठूला मात्रै छन्। काठ भने तस्करीमा संलग्नहरूले अन्तै लुकाएका छन्। विद्यालय व्यवस्थापन समितिमा समेत कुनै निर्णय नै नगरी रुख कटान गरी विभिन्न स्थानमा लुकाइएको छ। 100-150 बोटहरू थियो, त्यो अहिले एक देख्नु भएको छ, यहाँ छैन। रुख नमुनाको लागि एउटा रुख छ, त्यो सालको रुख, त्यो बोटा त्यस्तै ब्याजका त्यही एउटै दिन भएका यस्ता भाडी एकदम एउटा फुल थियो यसमा। त्यो कहाँ गए? यस साइडमा उसका खैरका रुखहरू थिए, ती कहाँ गए? यसमा यो हल्दुका रुखहरू थिए, ती कहाँ गए? सिसम त अब सब दुनियाँले देखेको छ, सिसम भन्ने त सबले देखेको छ। ती पनि केलाहरू कता गए? त्यसको पनि खोजी हुनु पऱ्यो। राति जेसिबी किन चलाइयो? 12-1 बजे 2 बजेसम्म जेसिबी चलाएर त्यो जेसिबीवाला कुन हो, कसले चलाएको, त्यो पनि हुनु पर्यो। अवैध रुख कटान गरी बिक्री समेत गरिएको स्थानीयको भनाइ छ। आश्चर्यजनक के छ भने रुख कटानमा संलग्न रहेका परशुराम धाम सब डिभिजन कार्यालय जोगबुढाका प्रमुख सन्तोष भट्टलाई नै अनुसन्धान अधिकृत तोकी अनुसन्धान गरिएको छ। प्रारम्भिक अनुसन्धानमा 8वटा सिसस र 2वटा हल्दुका रुख कटान गरिएको उल्लेख छ। कटान गरिएको काठको परिणाम सिसम 45 क्युफिट र बाँकी हल्दु गरी 188.80 क्युफिट रहेको भट्टले बताएका थिए। अहिले विद्यालय हाताभित्र बरामद गरिएको भनेको काठ पनि छैन। अनुसन्धानपछि रातभरि डोजर प्रयोग गरी काठ लुकाइएको स्थानीयको आरोप छ। भुवनेश्वरी जो मापीमा अहिले यो रुख कटान गरिएको छ, त्यो रुख पूर्व चाहिँ हामीहरूको आमा बुवा दाजुभाइ आएर यहाँ वृक्षारोपण गरेको हो। त्यहाँनिर सबैले अवगत होला, यहाँ पुरा गाउँवासीले अवगत छ। त्यो के कति र कसले काट्यो, कसले भन्यो काट्नलाई, त्यो हामीलाई जानकारी छैन। अब कोही भन्छन् यसो रातारात काटियो, अर्को काटियो होइन, त्यो कुरा हामीहरूले अवगत छैन। तर तिनीहरूले अब कटाएको छ भने कसले कटाएको त्यो त्यसको त जानकारी यहाँ दिनु पर्यो जनताले। यस्तो उच्च मावि छ, सबैले हामीले पनि जान्ने अधिकार हो, त्यसमा हामीले बोल्न पाउनुपर्छ। विद्यालय हाताभित्रमा साल र खैरका रुख कटान गरेको अनुसन्धानको रिपोर्टमा उल्लेख समेत गरिएको छैन। 100औं सालका रुख र खोरियरका रुख काटिएका ठूला विद्यालय परिसरमा देखिन्छन्। यता जिल्लामा हालसम्म नै सिसम कटानको आदेश नभए पनि वडा अध्यक्ष मेन बहादुर चन्दको अध्यक्षतामा बैठक बसी रुख कटान गर्ने र कटान गरेका रुख व्यवस्थापन गर्ने जिम्मा पनि उनलाई नै दिएको विद्यालयले जनाएको छ। तर बिना कुनै निर्णय छैन, केही छैन, जनतालाई सोध्ने छैन, पुछ्ने छैन। दादागिरी यो दादागिरी काङ्ग्रेसको पालामा दादागिरी भयो, म त्यो पनि भन्दैछु। वडा सरकारले के गरेको छ, वडावाला चुतिया छन्। हेडमास्टर यहाँको निरुमतमा सब जे भएको छ यो गलत भयो। कसै जनताको निर्णय कहाँ छ? जनताको निर्णय देख्नु पर्यो, त्यहाँ हेर्नु पर्यो। कमसेकम नहेर यस्तो यो सालका बुटाहरू यति हुनेमा साला किन जानु पर्यो? साल मान्छे लगाउँछन्, यहाँ नष्ट गरिदियो। विद्यालयका प्रधानाध्यापक डम्बर थ्वाल, विद्यालय व्यवस्थापन समिति अध्यक्ष खडक बोहरालाई गत मंगलबार यस विषयमा थप अनुसन्धान गर्नका लागि वन कार्यालयले नियन्त्रणमा लिएको थियो। अदालतबाट म्याद थप गरेर हिरासतमा राख्न निवेदन पेश गरेको भए पनि उनीहरूमा कोरोना संक्रमण पुष्टि भएको भन्दै दुवैजनालाई 4 जनाको जिम्मा जमानीमा छोडिएको छ। डोजर लगाएर चाहिँ स्कुलको प्राङ्गणमा पुर्याएको छ भन्ने कुरो पनि आयो। तर त्यहाँको स्टाफहरू जुन गए सबर गए उनीहरूलाई हामीले सोद्धाखेरि चाहिँ र त्यस पछाडि जुन अहिले अस्ति हामीले 2 जनालाई झिकाएर लिएर उनीहरूको चाहिँ कन्ट्र्याक्ट चाहिँ एकजना मान्छेसँग अथवा ठेकेदारसँग भएर ग्राउन्ड सम्झाउने
झाडी पुट्यान जुन झाडी सफाइ गरेर ग्राउन्डको स्तर उन्नति गर्ने भनेर गरेको हो। त्यहाँ चाहिँ केही पनि त्यो ग्राउन्ड सम्म्याएको मात्र हो, के अरे त्यहाँ खाडल खनेर दबाइया छैन भन्ने कुरा छ। अझ पनि होइन दबाइएको छ भन्ने भने डोजर लगाएर निकाल्छौँ, त्यो समस्या भएन। विद्यालय हाताभित्र यसअघि पनि खैरका रुख कटान गरी बिक्री गरिएको थियो। यसअघि सबै डिभिजन वन कार्यालयसँग साँठगाँठ गरी प्रधानाध्यापक थ्वालले एकलौटी रूपमा बिक्री गरेको स्थानीयको आरोप छ। त्यसो त काठकटानीको नाममा बदनाम बनेको डडेलधुरामा यस्ता किसिमका घटना भने नौलो होइन, तर जथाभावी काठ कटानी रोक्नका लागि खडा हुनुपर्ने डिभिजन वन कार्यालय नै नियन्त्रण गर्नुको साटो तस्करहरूसँग मेलमितो गरेर रुख कटानी गर्नमा तल्लिन रहँदा जिल्लामा जथाभावी रुख कटानका घटनाले थप प्रशय पाइरहेका छन्। सगरमाथा टेलिभिजनका लागि डडेलधुराबाट हर्कचन्दको रिपोर्ट। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि उत्तर कोरियाले गर्यो 5 वर्ष यताकै शक्तिशाली मिसाइल परीक्षण। अमेरिका, जापान र दक्षिण कोरियाले गरे आलोचना। र ए डिभिजन लिगको 10औं चरणका खेलहरू माघको अन्तिम साताबाट सुरु हुने। माघ 27 देखि फागुन 1 गतेसम्म खेल खेलाउने एन्फाको योजना। समाचारमा अब पालो अर्थ समाचारको। शेयर बजार मापक नेप्से परिसूचक साताको पहिलो कारोबारको दिन आइतबार उच्च अङ्कले वृद्धि भएको छ। आइतबार नेप्से परिसूचक 105.55 अङ्क बढेर 2885.53 बिन्दुमा पुगेको छ। सेन्सिटिभ इन्डेक्स 19.81 अङ्क बढेको छ भने फ्लोट इन्डेक्स 7.27 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 6.57 अङ्क बढेको छ। आज कारोबारमा आएका 231 कम्पनीको 1,21,55,000 किता शेयर 6,32,42,74,000 रुपैयाँ बराबरको खरिद बिक्री भएको छ। आइतबारको कारोबारमा नेप्सेसँगै कारोबार रकममा पनि उल्लेख्य सुधार भएको छ। अघिल्लो कारोबार दिन अर्थात् गत बिहीबार 3 अर्बको शेयर खरिद बिक्री भएको बजारमा आज 6 अर्ब बराबरको कारोबार भएको छ। आइतबार 13 वटै उपसमूहको परिसूचकमा हरियाली छाएको छ, जसमध्ये विकास बैंक उपसमूहको परिसूचक सबैभन्दा बढी 6.56% बढेको छ। त्यस्तै वित्त उपसमूहको परिसूचक 6.34, लगानी उपसमूहको 6.36, जलविद्युत उपसमूहको परिसूचक 5.63, होटल तथा पर्यटन 4.58 र व्यापार उपसमूहको परिसूचक 4.98% बढेको छ। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। आज शहीद दिवस मनाइयो। एकीकृत अभिलेख तयार गर्न प्रधानमन्त्री देउवाको निर्देशन। शहीदहरूको योगदानलाई चिरस्थायी बनाउने काम गर्ने भनाई। जेठमा स्थानीय तहको निर्वाचन गर्न सत्ता साझेदार दल सहमत। राजनीतिक सहमति जुटे पनि कानुनी अडचन कायमै। चुनावको मितिप्रति गठबन्धनमै फरक मत। वैदेशिक रोजगारका समस्या समाधानका लागि कल सेन्टरको स्थापना। गुनासो आउने बित्तिकै तत्काल सम्बोधन गर्ने मन्त्री श्रेष्ठको प्रतिबद्धता। कोरोना संक्रमणबाट नेपालमा थप 32 को मृत्यु। पछिल्लो 24 घण्टामा गरिएको पीसीआर परीक्षण अनुसार थप 3049 जनामा संक्रमण पुष्टि। र ए डिभिजन लिगको 10औं चरणका खेलहरू माघको अन्तिम साताबाट सुरु हुने। माघ 27 देखि फागुन 1 गतेसम्म खेल खेलाउने एन्फाको योजना। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/yastv नेपालमा फलो गर्न सक्नुहुनेछ।
समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।